इस कार्यक्रम का प्रायोजन प्राइवेट लिमिटेड न्यू रोड काठमांडू। नमस्कार, बीएमएसडी टेलिभिजन को मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। मनोरञ्जन समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। मिस नेपाल आयोजकको प्रष्टीकरण, प्रतियोगीको आत्मविश्वास जाँचिएको। नयाँ चलचित्र गर्दै राजेश समाल, अहिलेको चलचित्र समीक्षा क्रमण भएको प्रदीप खड्काको भनाई। सर्यो मातृभूमि कप, अब चैत 30 गते। दर्शकबिन, अब मनोरञ्जन समाचार विस्तारमा। मनोरञ्जन समाचारमा जोडौँ मिस नेपाल विवाद र आयोजकको प्रष्टीकरणको एउटा प्रसङ्ग। मिस नेपालको अडिसनलाई लिएर सामाजिक सञ्जालमा उत्पन्न भएको प्रतिक्रियामा आयोजक हिडन ट्रेजरले प्रष्टीकरण दिएको छ। एक विज्ञप्ति जारी गर्दै उक्त संस्थाले अडिसनमा आउने आकाङ्क्षीहरूलाई जाँच्न अप्ठ्यारा प्रश्नहरू गर्न सकिने जनाएको छ। कुनै पनि परीक्षा एवं अन्तर्वार्तामा सहभागीलाई कठिन प्रश्नहरू गरिन्छ। हिडन ट्रेजरले जारी गरेको विज्ञप्तिमा भनिएको छ, प्रतियोगीको मानसिक अवस्था, आत्मविश्वास, सहजताको स्थिति, प्रश्नहरूको सामना गर्ने क्षमता जाँच्नलाई यसो गरिन्छ ताकि उनीहरूबाट उत्कृष्टता निकाल्न सकियोस्। प्रतियोगीको मनोबल गिराउने वा मानहानि गर्ने हिसाबले यस्तो प्रश्न नगरिने विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै भाइरल भएको अस्मिता महर्जनको अडिसनका बारेमा हिडन ट्रेजरले भनेको छ, यसपालिको अडिसनमा पनि यस्तै विधि अपनाइएको थियो। उनी अस्मिता यसमा खरो उत्रिन र छनोट पनि भइन्। सामाजिक सञ्जालमा उत्पन्न भएका क्रिया प्रतिक्रियाहरूलाई सकारात्मक रूपमा लिएको पनि संस्थाले जनाएको छ। दर्शकवृन्द, मिस नेपालको अडिसनका क्रममा कोरियोग्राफर रचना गुरुङले प्रतियोगी अस्मिता महर्जनलाई मेकअप नगरी आएको विषयमा प्रश्न गरेकी थिइन्। उक्त अडिसनको भिडियो भाइरल बनेको थियो र धेरैले गुरुङको प्रश्न गर्ने शैलीलाई लिएर प्रश्न समेत उठाएका थिए। त्यसपछि आयोजक संस्थाले प्रेस नोट जारी गर्दै यस्तो स्पष्टीकरण दिएको हो। मनोरञ्जन समाचारमा अब महानायक राजेश हमालको एउटा प्रसङ्ग। अभिनेता राजेश हमाल नयाँ चलचित्र गर्ने तयारीमा छन्। उनका फेसबुक स्टाटसले उनी चलचित्र खेल्ने मोडमा रहेको देखाएको छ। उनले हालै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अब फिल्म खेल्नु पर्ला। टेलिभिजन रियालिटी सोको वंश करोडपतिको कार्यक्रम सञ्चालक रहेका हमालले गर्ने नयाँ चलचित्रको नाम भने सार्वजनिक भएको छैन। पछिल्लो समय नेपाली चलचित्रले बक्स अफिसमा राम्रो व्यापार गर्न सकेको छैन। निर्माताहरू चलचित्रमा लगानी गर्न डराइरहेका छन्। निर्माता अर्जुन कुमारले त हालै चलचित्रमा लगानी गर्नु अघि धेरै पटक सोच्नुपर्ने फेसबुकमै लेखेका छन्। हल सञ्चालक हलमा दर्शकको खडेरी लागेको बताउँछन्। यही अवस्थामा हमालले चलचित्र गर्ने योजना बनाएका छन्। लामो समयपछि फेरि पर्दामा देखिने हमालको योजना के इन्डस्ट्रीको अहिलेको अवस्थालाई मध्यनजर गरेर बनाइएको हो? राजेशका फ्यानमा भने नयाँ चलचित्रलाई लिएर खुसी छाएको छ। दर्शकवृन्द, नेपाली चलचित्र उद्योगमा ठुलो योगदान गर्ने मध्येका एक हुन् राजेश हमाल। लामो समय नेपाली चलचित्र क्षेत्रमा व्यतीत गरेका हमाललाई उनले दिएको सोही योगदानकै लागि नै जनमानसले महानायक भनेर सम्बोधन गर्ने गरेको छ। पछिल्ला केही वर्ष यता उनी चलचित्रमा देखिएका छैनन्। यति बेला चलचित्र उद्योग धर्मराएको छ। कुनै समय थियो हमालको पोस्टर मात्रै बेचेर पनि निर्माताहरूले थुप्रै रकम कमाएका छन्। अहिले फेरि धर्मरायको सिने उद्योगलाई उठाउन हमालको नयाँ चलचित्रले कस्तो रूप देखाउने हो? यो प्रश्न पनि जनमानसमा उब्जिरहेको छ। यी पुराना अभिनेताको यो प्रसङ्गपछि अहिलेका चल्तीका अभिनेता अनमोल केसीको एउटा प्रसङ्ग। नायक अनमोल केसी अभिनीत चलचित्र क्याप्टेन बेलायतमा प्रदर्शन भइरहेको छ। नेपालमा यो चलचित्र 5 हप्तामा प्रदर्शनरत छ। नेपालपछि चलचित्र क्याप्टेन ओभरसिज रिलिजको दौडमा रहेको छ। बेलायत सोका लागि चलचित्रका नायक अनमोल र निर्माता भुवन केसी पुगेका थिए। बेलायतमा चलचित्र क्याप्टेनले सकारात्मक प्रतिक्रिया पाइरहेको छ। बेलायतको अल्डरसर्ट स्थित प्रिन्सेस हलमा गरिएको प्रिमियरमा डाक्टर दुर्गाबहादुर सुवेदी, गायिका मीरा राणा, गायक योगेश्वर अमात्य, सितु खरेल, नायक ध्रुवदत्त, नायिका दियापुन यादव श्रेष्ठ लगायत करिब 300 दर्शक सहभागी रहेको जनाइएको छ।
फुटबल खेलमा आधारित पारिवारिक चलचित्रलाई उपस्थित दर्शकले सकारात्मक प्रतिक्रिया समेत दिएका छन्। नायक अनमोल अभिनीत पछिल्लो चलचित्र ए मेरो हजुर तीन ए चैत 29 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्रमा अनमोल केसीसँगै सुनिल थापा, प्रशान्त ताम्राकर, सरोज खनाल, विल्सन विक्रम राई, उपासना सिंह ठकुरी, प्रियङ्का एमबी लगायतका कलाकारहरूले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। उपासना सिंह ठकुरी र प्रियङ्का एमबीले यसै चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गरेका हुन्। भुवन केसीले निर्माण गरेको क्याप्टेनलाई दिवाकर भट्टराईले निर्देशन गरेका हुन्। कविराज गहतराजको कोरियोग्राफी, नवराज सुप्रेतीको छायाङ्कन, दीर्घ खड्काको सम्पादन चलचित्रमा रहेको छ। दर्शकवृन्द, अभिनेता अनमोल केसीको अहिले चलचित्र बजारमा राम्रै चर्चा छ। नेपाली चलचित्रले बारम्बार घाटाको व्यापार गरिरहँदा उनले अभिनय गरेको चलचित्र भने कम्तीमा लगानी उठाउने चलचित्रभित्र पर्छन्। चलचित्र ठिकै हुँदा पनि उनको क्रेजका कारण दर्शकहरू हलसम्म पुग्ने गरेका समीक्षकहरू बताउँछन्। यिनै अभिनेताको क्रेज बेलायतमा पनि देखिएको छ। दर्शकवृन्द, मनोरञ्जन समाचारमा जोडौँ चलचित्र लभ स्टेसन चोरीको प्रसङ्गपछि अभिनेता प्रदीप खड्काले दिएको एउटा प्रतिक्रिया। अभिनेता प्रदीप खड्का हाल प्रदर्शन भइरहेको चलचित्र लभ स्टेसनलाई लिएर निकै आशावादी रहेका थिए, तर चलचित्र प्रदर्शन भएकै दिन लभ स्टेसनलाई चोरीको आरोप लागेको छ। एउटा टर्किस चलचित्रबाट लभ स्टेसन हुबहु उतारिएको खबर मिडियामा छापिएको छ। यस विषयमा अभिनेता प्रदीपले मिडियासँग भने, कलाकारको हिसाबले चलचित्र चोरेको थाहा हुँदैन, स्क्रिप्ट राइटर एउटा राम्रो स्क्रिप्ट लेख्नको लागि कति समय लाग्छ त्यति समयको पारिश्रमिक दिनुहुन्छ भने हामी सोध्न सक्छौँ, नसक्ने होइन। तर वर्तमान परिस्थितिमा हामीलाई सामान्य कुरामा समस्या छ भने ठुलो काम आँटेर मात्र भएन, अहिले नै आरोप प्रत्यारोपमा जानुभन्दा पनि सहकार्यमा जानुपर्छ। अहिले दर्शकलाई चलचित्रप्रति आकर्षक गर्न जरुरी छ। नायक प्रदीपले चलचित्रको समीक्षा गर्न हतार गरेको बताउँदै भने, शुक्रबारको पहिलो सो हेरेर गरिने समीक्षाभन्दा एक हप्तापछि चलचित्र कस्तो चल्यो भनेर गरिने समीक्षा ठिक हो। हलमा दर्शक आए कि आएनन्, त्यो चलचित्र हेरेर दर्शकले कस्तो प्रतिक्रिया दिए भन्ने कुरा समीक्षामा समेटिनुपर्छ। समीक्षकको नजरमा कमजोर रहेको चलचित्रले राम्रो व्यापार गरेको छ भने फिल्मकर्मीसँग सल्लाह गरेर अझै राम्रो चलचित्र बनाउन पर्यो भन्नुपर्छ। तर अहिलेको समीक्षा सकाइदिउँ ढालिदिउँ भने जस्तो समीक्षा हो, अहिले समीक्षा नभएर आक्रमण जस्तो भएको छ। चलचित्र लभ स्टेसनलाई उज्जवल घिमिरेले निर्देशन गरेका हुन् भने सुभाष सिंह बस्नेतले यसको स्क्रिप्ट लेखेका हुन्। निर्देशक घिमिरे र राइटर बस्नेतलाई यसअघिका चलचित्रमा पनि चोरीको आरोप लाग्दै आएका छन्। दर्शकवृन्द, हामी मनोरञ्जन समाचारको साथमा छौँ। मनोरञ्जन समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने बेला भएको छ छोटो व्यावसायिक विश्रामको। अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 1455 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ, साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको संचार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका छेँट पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा, उकाली ओह्राली, सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र बिएम एचडी टेलिभिजनमा।
दर्शकबिन यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी मनोरञ्जन समाचारको साथमा छौँ। अब बाँकी प्रसङ्ग। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सहयोगार्थ आयोजना गर्न लागेको मातृभूमि कप चैत 30 गतेलाई सरेको छ। चैत 23 गते शनिबार हुने भनिएको खेल खराब मौसमका कारण स्थगित भएको थियो। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले एक सूचना सार्वजनिक गर्दै खेल चैत 30 गते हुने जानकारी दिएका हुन्। नयाँ वर्षको अवसर पारेर आयोजना हुने उक्त प्रतियोगिताको तयारी भइरहेको छ। मङ्गलबारदेखि पुनः कलाकारहरूको अभ्यास खेल हुने धुर्मुसले जानकारी दिएका छन्। प्रतियोगिताको मिति हेरफेर भए पनि खरिद गरिएको पहिलेकै टिकटले खेल हेर्न सकिनेछ। फाउन्डेसनले चैत 30 गतेका लागि फेरि टिकट खरिद गर्न सकिने बताएको छ भने ई सेवा मार्फत पनि टिकट खरिद गर्न सकिनेछ। दर्शकवृन्द, विभिन्न कार्यक्रम तथा प्रस्तुतिहरू मार्फत रङ्गशाला निर्माणका लागि खर्च जुटाइरहेका कलाकार धुर्मुसले मातृभूमि कपको आयोजना गरेका छन्। देशका थुप्रै कलाकारहरूले उक्त प्रतियोगितामा सहभागिता जनाउने बताएका छन्। कति कलाकार अभ्यास खेलमा समेत सामेल भइरहेका छन्। तयारी चल्दा चल्दै देश हुरी बतास र पानीको मारमा पर्यो। यसको असर उनले आयोजना गर्ने भनेको उक्त प्रतियोगितामा पनि परेको छ। अब भने मातृभूमि कप चैत 30 गते हुने भएको छ। दर्शकबिन मनोरञ्जन समाचारमा अब भने अभिनेत्री जसिता गुरुङले चलचित्र छाडेपछि दिएको एउटा प्रतिक्रियाको पालो। गत वर्ष प्रदर्शनमा आएको चलचित्र लिलीबिलीबाट अभिनेता प्रदीप खड्काको जोडीका रूपमा नेपाली चलचित्र क्षेत्रमा उदाएकी नायिका हुन् जसिता गुरुङ। जसिता गुरुङको अहिले नेपाली चलचित्रमा राम्रै माग पनि रहेको छ। तर उनले अफर आएका अधिकांश चलचित्र रिजेक्ट गरिरहेकी छिन्। चलचित्र छक्का पञ्चा 3 समेत उनले नकारेकी थिइन्। यसको कारण अभिनेता प्रदीपलाई मानिएको छ। शुक्रबारबाट उनको दोस्रो चलचित्र लभ स्टेसन प्रदर्शनमा आएको छ। यो चलचित्रपछि जसिताको पाइपलाइनमा कुनै चलचित्र छैन। हालसालै उनलाई निर्देशक अशोक शर्माले आफ्नो नयाँ चलचित्र रातो टिका निधारमा का लागि अफर गरेका थिए। तर सहमति जुट्न नसकेपछि उनको ठाउँमा अर्की अभिनेत्री नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई लिइएको छ। जसिताले 10 लाख पारिश्रमिक डिमान्ड गरेपछि उनको हातबाट यो प्रोजेक्ट उम्किएको चर्चा चलेको छ। उनलाई 10 लाख दिनुको सट्टा अशोकले साम्राज्ञीको क्रेजलाई हेरेर 16 लाख तिरे। तर अभिनेत्री जसिताले रातो टिका निधारमा पारिश्रमिकका कुरा नमिलेर नगरेको कुरा खण्डन गरेकी छिन्। उनले भनिन्, मलाई चलचित्र अफर भएको थियो तर पारिश्रमिकमा कुरा नमिलेर नगरेको भन्ने चाहिँ होइन। समाचारमा मैले जति पारिश्रमिक डिमान्ड गरेको भनेर आयो त्यसमा कुनै सत्यता छैन। मैले त्योभन्दा कम र त्योभन्दा धेरै पनि मागेको हुन सक्छु। मैले मेरो क्यारेक्टरमा आफूलाई नपाएको कारण नगरेको हो। नायिका जसिताले अगाडि भनिन्, मलाई स्क्रिप्ट राम्रो लागेको थियो तर मैले मेरो क्यारेक्टरमा आफूलाई देखिनँ। अझ भनौँ, मैले यस्तो भूमिका गर्ने बेला भएको छैन जस्तो लाग्यो अनि म आफैमा कन्फिडेन्ट पनि थिइनँ। उनले साम्राज्ञीले चलचित्र गर्नु पनि आफूले गर्नु सरह रहेको बताएकी छिन्। दर्शकबिन्द, हामी मनोरञ्जन समाचारको साथमा छौँ। आजलाई भने प्रस्तुत यिनै खबरहरूसँगै हामी मनोरञ्जन समाचारको लगभग अन्त्यतिर आइपुगेका छौँ। आजको लागि अन्तिम खबर स्वरूप जोड्न चाहन्छौँ गायक प्रमोद खरेलको एउटा प्रसङ्ग। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। शुक्रबार पोखरा सभागृहको स्टेजमा पछिल्लो पुस्ताका लोकप्रिय गायक प्रमोद खरेल उत्रिए। संगीत पारखीहरूको बेजोड ताली र हुटिङबाट उनको स्वागत भयो। गायक खरेलले गीतका सर्जक शीतल गिरीलाई पनि स्टेजमा बोलाए। शीतल पनि चिनिनुपर्छ भनेर चिनाए दर्शकलाई। गीत संगीतमा जति धेरै आवाज र ताली सुनिन्छ गायकलाई उत्ति नै ऊर्जा मिल्छ, आयोजकलाई पनि उत्साहित बनाउँछ। वातावरण त्यस्तै थियो। एकाएक प्रमोद खरेल केही भावुक भए। सबै आश्चर्यमा परे। उनले निकै भावपूर्ण तरिकाबाट दिवंगत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको नाम उच्चारण गरे। पोखरा उनको गृहनगर, अधिकारीको लोकप्रियताले उचाइ लिएको ठाउँ। गायक खरेलले उनै दिवंगत मन्त्रीमा समर्पित गर्दै एउटा गीत गाए, याद गर्न पनि त कोही न कोही त चाहिँदो रहेछ। दर्शक दीर्घामा रहेकाहरू छनै भावुक बने जब पछाडिको इलेक्ट्रोनिक पर्दामा रविन्द्रका मुस्कान सहितका तस्विरहरू देखिए। गीतसँगै टोलाइरहेका थिए उनका समकालीन राजनीतिज्ञ, नेकपा स्थायी कमिटी सदस्य एवं प्रतिनिधि सभा सदस्य योगेश भट्टराई, जो त्यही कार्यक्रमका लागि पोखरा पुगेका थिए। यो गीतले राजनीतिको धेरै मोडहरूमा सँगसँगै हिँडेको एक आपसमा दुःख सुख बाँडेका धेरै पलहरूलाई मानसपटलमा ल्याइदियो। भट्टराईले सम्झिए, सम्झना सम्झना नै हो। सँगै थिए अधिकारीका सहपाठी दिलीप श्रेष्ठ। आँखा उभाउँदै थियो यो गीत र स्क्रिनमा देखिएको उनको तस्विरले अनायासै आँखा रसायो। फेरि श्रेष्ठले भने,
धेरैचोटि उनलाई सम्झेर रोएको छु। उनलाई गुमाएको डेढ महिना हुन लाग्यो। प्रमोदको गीतले फेरि रुवायो उनको यादले। अन्य दर्शक पनि त्यसै गरी भावुक बनेका थिए। बार्दली मिडिया प्रालीले आयोजना गरेको पोखरामा प्रमोद खरेल कार्यक्रममा खरेलले आफ्ना लोकप्रिय गीतहरू गाएर दर्शकलाई मनोरञ्जन दिएका थिए। उनलाई गायिका मिना निरौलाले साथ दिएकी थिइन्। चर्चित हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेलको प्रस्तुतिबाट पनि दर्शकले साङ्गीतिक कार्यक्रममा फरक स्वाद लिन पाए। पोखरा सङ्गीत पारखीका लागि उर्वर मानिन्छ। सडक बालबालिकाको सहयोगार्थ आयोजित यस साङ्गीतिक कार्यक्रम भव्य रूपमा सफल भएको बार्दलीका प्रबन्ध निर्देशक मन छेत्रीले बताएका छन्। कार्यक्रममा विभिन्न क्षेत्रका विशेष व्यक्तिहरूको उपस्थिति रहेको थियो। मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। मिस नेपाल आयोजकको प्रष्टीकरण, प्रतियोगीको आत्मविश्वास जाँचिएको। नयाँ चलचित्र गर्दै राजेश समाल, अहिलेको चलचित्र समीक्षा क्रमण भएको प्रदीप खड्काको भनाई। सर्यो मातृभूमि कप अब चैत 30 गते। हस्त मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। बिएमएसडी टेलिभिजन हेर्दै गर्नुहोला, नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। यस कार्यक्रमका प्राइभेट लिमिटेड न्यू रोड काठमाडौँ।